भद्रकुमारी घलेको जीवन वृत्त। नेपाली भाषा, साहित्य, समाजसेवा, चित्रकला, गीत, नाटक र राजनीति जस्ता विविध क्षेत्रमा रुचि राख्नेहरूका लागि सुश्री भद्रकुमारी घले अति नै महत्त्वपूर्ण र सर्वाधिक सम्मानित नाम हो। रचनात्मक कार्यको माध्यमबाट सामाजिक जागरण र विकासमा यिनले पुर्याएको योगदानप्रति सर्वत्र चर्चा, परिचर्चा र गर्व गर्ने गरिन्छ। फुटकर सिर्जनाहरूको माध्यमबाट नेपाली साहित्य लेखनको क्षेत्रमा प्रवेश गरेकी घलेको विविध विधाका 3 दर्जन पुस्तकाकार कृतिहरू प्रकाशित भएका छन्। यिनले नेपाली भाषा र साहित्यलाई व्यवस्थित, मर्यादित र समृद्ध तुल्याउन निकै ठुलो, बिर्सनै नसकिने गुण मात्र लगाएकी छैनन्, यिनी भावी पुस्ताको लागि समेत उदाहरणीय पात्र बन्न पुगेकी छन्। जीवनको अभिन्न समय सृजनात्मक लेखन कार्यमा लगाएर वरिष्ठ महिला साहित्यकार बन्न सफल घलेले साहित्यका अतिरिक्त सामाजिक विकासका धेरै क्षेत्रहरूमा आफूलाई संलग्न गराउँदै आएकी पाइन्छ। विविधतापूर्ण व्यक्तित्व निर्माण गर्न सफल घले मानवको ऊर्ध्वगामी शक्तिप्रतिको अमोघ आस्था, अपार देशभक्ति, अदम्य राष्ट्रिय स्वाभिमान, महान त्याग र विलक्षण साहित्यिक योगदानका कारणले उनी श्रद्धेय, स्मरणीय र प्रणम्य मानिन्छन्। जन्म तथा बाल्यकाल। राष्ट्रियता र समाज विकासका अनन्यतम उपासक तथा कला र सृजनाकी प्रेमी सुश्री भद्रकुमारी घलेको जन्म काठमाडौँ जिल्लाको मध्यभागमा अवस्थित दिल्ली बजार भन्ने ठाउँमा विक्रम सम्वत 1988 साल फागुन 19 गते मङ्गलबारका दिन भएको थियो। यिनको पिताको नाम कृष्णबहादुर घले र माताको नाम भक्तकुमारी घले हो, जसको अहिले स्वर्गवास भइसकेको छ। यिनको जन्म काठमाडौँको दिल्ली बजारमा भएको भए तापनि यिनको बाल्यकाल भने कृष्णबहादुर घलेको पुर्ख्यौली थलो ओखलढुङ्गा जिल्लाको जरायटार अम्बटे स्थित घले गाउँमा रहेको घरमा हजुरबुबा र हजुरआमाको विशेष रेखदेखमा सम्पन्न भएको थियो। यिनका पिता कृष्णबहादुर हक्की, जुझारु र निडर स्वभावका थिए भने माता भक्तकुमारी मेहनती, लगनशील र क्रान्तिकारी स्वभावकी थिइन्। जुझारु र निडर स्वभाव भएकाले कृष्णबहादुरलाई पद्म शमशेरले आफ्नो बैठकी बनाएका थिए भने आमा भक्तकुमारी घरेलु उद्योगमा संलग्न थिइन्। पिता दरबारको बैठके र माता पश्मिना व्यवसायमा संलग्न रहेकीले घले परिवारको आर्थिक अवस्था राम्रै थियो। गाउँमा पनि सामान्य जग्गा जमिन थियो। आफू दरबारको बैठके र श्रीमती पश्मिना व्यवसायमा संलग्न रहेकीले कृष्णबहादुरले छोरीको उचित हेरचाह हुन नसक्ने ठानी भद्रकुमारीलाई जन्मेको करिब 3 वर्षको उमेरमा आफ्नो पुर्ख्यौली थलो ओखलढुङ्गा पठाएका थिए, जसका कारण भद्रकुमारी नाबालक अवस्थामै माता र पिताको प्रत्यक्ष वात्सल्यबाट अलग हुनु परेको थियो। यद्यपि माता पिताको साथबाट अलग हुनु परे पनि यिनले हजुरबुबा र हजुरआमाबाट, माता पिताबाट हुनुपर्ने माया, प्रेम र स्नेह प्राप्त गरेकी थिइन्। यिनी बाल्यकालदेखि नै अत्यन्त सरल, मिलनसार, तीक्ष्ण बुद्धिकी, तार्किक र जिज्ञासु हुनुका साथै केही मात्रामा जिद्दी स्वभावकी थिइन्। साथी सङ्गीहरूसँग विभिन्न किसिमका खेलहरू खेल्नु, मनोरञ्जनात्मक कार्यक्रममा सहभागी बन्नु तथा अन्य विभिन्न सामाजिक र सांस्कृतिक कार्यक्रममा संलग्न रहनु यिनको बाल्यकालको स्वभाव थियो। केही गर्छु भनेपछि गर्नुपर्ने जिद्दी स्वभावले यिनलाई कुनै कुनै बेला मानसिक तनाव पनि उत्पन्न हुने गर्दथ्यो। बाल्यकालमा कुनै उल्लेखनीय घटना नघटे तापनि यिनी सामान्य रोगी र पातलो शरीरकी थिइन्। त्यसैले यिनलाई कतिपयले लुरी भनेर पनि बोलाउने गर्दथे। यिनको बाल्यकालको व्यक्तित्व निर्माणमा हजुरबुबा र हजुरआमाको प्रत्यक्ष प्रभाव परेको पाउन सकिन्छ। आमाको शिष्टता, लगनशीलता, निडरता, जुझारुपन तथा बौद्धिकता जस्ता व्यवहारबाट यिनले बाल्यकालमा धेरै व्यवहारिक कुराहरू सिकिन्, जसको प्रभाव अहिलेसम्म पनि देख्न सकिन्छ। यसरी दुःख, सुख, पीडा र व्यथाका बीच घलेको बाल्यकाल सम्पन्न भएको थियो। शिक्षा दीक्षा। भद्रकुमारीको प्रारम्भिक शिक्षा विशेष गरी पारिवारिक पाठशाला र प्रकृति रूपी पाठशालामा सम्पन्न भएको थियो। यसका अतिरिक्त उनले जीवनको प्रारम्भिक अवस्थामा छरछिमेकी, नातागोता र आफ्ना साथी सङ्गीका साथै समाजका श्रेष्ठ र बौद्धिक व्यक्तित्वहरूबाट विशेष खालका कुराहरू सिकेकी थिइन्। सानै उमेरदेखि जिज्ञासु स्वभाव भएकी भद्रकुमारीका परिवारमा प्रशस्त मात्रामा शिक्षित व्यक्तिहरू नभए पनि
पिता कृष्णबहादुर र मावली खलकका केही सदस्यहरू सामान्य तहका शिक्षित व्यक्तिहरूको रूपमा परिचित थिए, जसको कारणले गर्दा पनि यिनमा पढ्नुपर्छ भन्ने भावना विकास भएको थियो। पिता कृष्णबहादुर काठमाडौँमा नै भए पनि यिनले मामा घरमा बसेर सर्वप्रथम नेपाली वर्णमालाको साथै केही धार्मिक पुस्तकहरूको अक्षरारम्भ गरेकी थिइन्। यिनका मामाहरू पनि यिनकै उमेरका थिए। यिनी मामाहरूसँगै लेख्ने र पढ्ने गर्दथिन्। यिनले मामा घरको 2 वर्ष बसाइमा रामायण, कृष्ण चरित्र र महाभारतका साथै बुद्धि चाणक र दुर्गा कवच जस्ता धार्मिक ग्रन्थहरू सरल र पढ्न थालिन्। तिनताका यिनलाई गाउँलेहरूले तो त बुद्धि चाणक र दुर्गा कवच पढेकी मान्छे भनेर प्रशंसा गर्ने गर्दथे। यिनी गाउँका मानिसहरूलाई रामायण, कृष्ण चरित्र र महाभारत पढेर सुनाउने गर्दथिन्। यसरी यिनले 7 वर्षकै उमेरमा मावलीपट्टिको बाजेको सहयोगमा प्रारम्भिक घरेलु शिक्षाको साथै महत्त्वपूर्ण धार्मिक पुस्तकहरू अध्ययन गरेर शिक्षाप्रतिको आफ्नो चाहना अभिव्यक्त गर्न पुगिन्। अध्ययनप्रतिको यिनको उच्च लगाव देखेर परिवारहरू यिनीप्रति आशावादी देखिन्थे। तिनताका अहिलेको जस्तो स्कुलहरूको सुविधा नभएको मात्र होइन, छोरीलाई पढाउने प्रचलन पनि खासै थिएन। त्यति बेला छोरीलाई पढाउनुपर्छ भन्ने अभिभावकहरू समाजका नजरमा कि त मूर्ख कि त अबुझ भनेर चिनिने गर्दथे। तर भद्रकुमारीको परिवार शिक्षाको महत्त्व र अपरिहार्यताप्रति सचेत थिए। त्यसैले उनलाई कुनै पनि उपाय अवलम्बन गरेर स्कुले शिक्षाको अवसर दिलाउने निर्णयमा परिवार पुग्यो, जसको फलस्वरूप भद्रकुमारीको औपचारिक स्कुले शिक्षाको प्रारम्भ भारतको गोरखपुर स्थित गान्धी विद्यापीठबाट हुन पुग्यो। यस स्कुलमा केही वर्षको पढाइपछि फेरि यिनी नेपालमा नै फिर्ता आइन्। त्यसबेला नेपालमा भर्खरै पद्मकन्या विद्याश्रम नामक स्कुलको स्थापना भएको थियो। यिनी यसै स्कुलमा फाउन्डर विद्यार्थी भएर कक्षा 3मा भर्ना भइन्। तिनताका तत्कालीन श्री 5 को सरकारले जेहेन्दार र जुझारु विद्यार्थीलाई भारतका विभिन्न विद्यालयहरूमा सरकारी खर्चमा पठाउने गर्दथ्यो। त्यस्ता जेहेन्दार विद्यार्थीहरूको सरकारी कोटामा तुलसी मेहरको सिफारिसमा भद्रकुमारी पनि पढ्न सफल भइन्। पद्मकन्या स्कुलमा केही वर्षको पढाइपछि यिनी थप अध्ययन गर्नको लागि भारतको गान्धी आश्रम पुगिन्। मेहनती, परिश्रमी र जिज्ञासु स्वभावकी भद्रकुमारी घलेले शिक्षाको महत्त्वलाई आत्मसात गर्दै गान्धी आश्रम बर्दाबाट विनिता, काशी विद्यापीठ बनारसबाट आइए र यसै कलेजबाट शास्त्री तथा गान्धी स्मारक ट्रस्ट कस्तुरबाबाट प्रसूति सेविकासम्मको उच्च शिक्षा हासिल गर्न सफल भएको पाइन्छ। औपचारिक रूपमा स्नातकसम्मको मात्र अध्ययन सम्पन्न गर्न सकेकोमा भद्रकुमारीलाई कुनै पछुतो छैन। गाउँ समाज, देश र जनताको सेवा गर्न पाएको खण्डमा नै उनको मन आनन्दित हुने गर्दछ। उनी स्वाध्ययनबाट नै आफ्नो पढाइको अपूर्णतालाई पुरा गर्ने गर्दछिन्। स्वाध्ययनबाट नै उनले पूर्वीय एवं पाश्चात्य दर्शनका साथै विविध विषयहरूको अध्ययन गरेकी छिन्। सामाजिक सेवामा लागेको कारणले समाजलाई चिन्ने, बुझ्ने तथा जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण उनमा पाइन्छ। त्यसैले आजको अवस्थामा भेट्ने व्यक्तिले उनलाई एउटा सामान्य शिक्षित व्यक्तिका रूपमा नभएर एउटा सचेत, बौद्धिक र बहुप्रतिभाशाली महिला व्यक्तित्वका रूपमा प्राप्त गर्न सक्दछ। पारिवारिक जीवन। कृष्णबहादुर घले र भक्तकुमारी घलेको कोखबाट विभिन्न समयमा 4 सन्तानको जन्म भएको थियो, जसमा 3 छोरी र 1 छोरा थिए। 4 सन्तानमध्ये जेठी छोरी दुर्गा घले, माइली भद्रकुमारी घले, कान्छी नेमकुमारी घले र छोरा अर्जुन घले हुन्। कृष्णबहादुर र भक्तकुमारीका 4 सन्तानहरूमध्ये जेठी छोरी दुर्गा गृहिणीका साथसाथै सामाजिक क्षेत्रमा कार्यरत छिन्। छोरा अर्जुन र छोरी नेमकुमारीको स्वर्गारोहण भइसकेको छ भने माइली भद्रकुमारी घले अविवाहित रहेर समाजसेवा, चित्रकला, साहित्यका साथसाथै विविध रचनात्मक कार्यमा हालसम्म पनि सक्रिय देखिन्छन्। हाल उनी सहयोगीहरूका साथ काठमाडौँको मैतीदेवीमा रहेको आफ्नै घरमा बस्दै आएकी छिन्। व्यक्तिगत रुचि र स्वभाव। हरेक मानिसको परिचय उसको रुचि, स्वभाव र चिन्तनबाट निर्माण भएको हुन्छ। आफू के बन्ने र आफूलाई समाजमा कसरी स्थापित गराउने भन्ने विषय व्यक्तिको आफ्नै सोचाइमा निर्भर रहने गर्दछ। भद्रकुमारी घलेको स्वभाव सामान्य मानिसको भन्दा पृथक, अनौठो र अन्तर्मुखी खालको रहेको छ। उनी बाहिरबाट हेर्दा जस्तो देखिन्छन्, भित्री मन पनि उनको निष्कपट र निसङ्कोच पाउन सकिन्छ। कुनै काम गर्छु भनेपछि गरिहाल्नुपर्ने उनको एकसुरे बानी बाल्यकालदेखिकै हो र अहिले पनि कायमै छ।
अरूको भ्रमजालमा छिट्टै पर्ने र विश्वास गरिहाल्ने बानीले उनलाई धेरै पटक धोका पनि भएको छ। अविवाहित रहेर पनि अरूका छोराछोरी, दीन दुखी, गरिब, पीडित र अपहेलित वर्गलाई आफ्नो सन्तान सम्झने उनको स्वभाव अत्यन्त उदार र विशाल देखिन्छ। उनी एक स्वावलम्बी उद्योगी महिलाको रूपमा पनि प्रतिष्ठापित छिन्। मेहनती, परिश्रमी, सत्यवादी, राष्ट्रवादी, जुझारू, स्पष्ट तथा सादा जीवन र उच्च विचार भएका दयावान मानिसहरू उनका प्राथमिकताभित्र पर्दछन्। आफ्ना लागि सबै बाँच्छन्, अरूका लागि बाँच्न सक्नु सफल मानिसको पहिचान हो भन्ने उनको मान्यता छ। यस्तै कथा, कविता, लेख रचना गर्नु र रचित सामग्रीलाई प्रकाशन गरी पाठक समक्ष पुर्याउनु उनको ध्येय हो। अरूको कुरा ध्यान दिएर सुन्नु र आफ्ना कुरा स्पष्टसँग राख्नु उनको स्वभावको प्रमुख विशेषता हो। साहित्यिक पुस्तकहरू पढ्नु र समीक्षा गर्नु यिनको रुचिको अर्को पक्ष हो। साहित्यिक र सामाजिक कार्यक्रमहरूमा सहभागी हुनु, पत्रपत्रिका पढ्नु, विभिन्न विषयमा बहस तथा छलफल र भलाकुसारी गर्नु तथा सकारात्मक समाज निर्माणका लागि आफूलाई अग्रसर तुल्याउनु यिनको रुचिको विषय क्षेत्र हो। सरल र कडा बोली, समावेशी व्यवहार तथा सहयोगी र मिलनसार भावना यिनको अर्को विशेषता हो। जाँड रक्सी, जुवा तास र सस्तो मनोरञ्जनको साधनप्रति यिनको मोह पटक्कै छैन। यथार्थ र व्यवहारिक बन्न रुचाउने भद्रकुमारी देश र समाजप्रति सदैव चिन्तित रहने गर्दछिन्। हिन्दू धर्मप्रति आस्थावान घले महात्मा गान्धीको विचार, दर्शन र व्यवहारबाट विशेष रूपमा प्रभावित पाइन्छन्। उनी सबैका कृति पढ्ने, सबैका कुरा सुन्ने र बुझ्ने तर आफ्नै विचारधारामा अडिग रहने सचेत महिलाका रूपमा चिनिन्छन्। उनलाई रङ, क्रिम, अञ्चल जनकपुर, नेता राजा महेन्द्र र खानामा ढिँडो मनपर्छ। यसरी उनका मान्यता, रुचि र आकर्षणका विषय एवं वस्तुहरूलाई उल्लेख गर्न सकिन्छ। साहित्यिक प्रेरणा तथा प्रभाव। भद्रकुमारी घलेको साहित्यिक प्रेरणाको प्रथम स्रोत जन्मस्थलको रमणीय परिवेश नै हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मस्थलको रूपमा परिचित दिल्ली बजारको प्राकृतिक वातावरणले यिनलाई साहित्यिक सृजनातर्फ अभिप्रेत गराएको थियो। त्यसो त यिनले बाल्यकालमा मामली घरमा बसेर रामायण, महाभारत र दुर्गा कवच जस्ता महत्त्वपूर्ण धार्मिक ग्रन्थहरू भाका हालेर पढ्ने र गाउँलेहरूलाई समेत भेला पारेर सुनाउने गर्दथिन्, जसको कारणले पनि यिनलाई साहित्यको बारेमा जान्न, बुझ्न, लेख्न प्रेरित गरेको थियो। यिनको साहित्यिक लेखनको प्रारम्भ यसै बेलादेखि भयो भन्न कठिन भए पनि गान्धी आश्रम भारतमा बसेर पढ्ने क्रममा यिनले सहपाठीहरूलाई गीतिलयका कविताहरू लेखेर सुनाउने गरेको उनीद्वारा लिखित जीवनीहरूको अध्ययनबाट जानकारी पाउन सकिन्छ। त्यसरी लेखेर सुनाएका गीति कविताहरू सहकर्मीहरूले मन पराउन थालेपछि घलेले नियमित रूपमा कलम चलाउन थालेकी थिइन्। यसै क्रममा नेपालबाट पढ्न गएका विद्यार्थीहरूले वसन्त पञ्चमीका अवसरमा साङ्गीतिक कार्यक्रम गर्ने निर्णय गरे, जसका लागि 16 जना नेपाली केटीहरूको समूह बन्यो र कार्यक्रममा नेपाली गीत नृत्य प्रस्तुत गर्ने सहमति भयो। घलेले यसै कार्यक्रमका लागि गीतहरू पनि रचना गरेकी थिइन्। उनले त्यसबेला रचना गरेको गीतको बोल यस्तो थियो: कान्छी नानी भन लौ मादल बज्यो कहाँ, कान्छा दाई त्यही आफ्नै देशमा। उक्त गीतबाट अत्याधिक प्रशंसा बटुल्न सफल भएकी घलेले त्यसपछि नियमित रूपमा गीत कविता लेख्न थालेकी थिइन्। त्यसैले यिनको लेखनको प्रेरणाको अर्को स्रोत यो कार्यक्रमलाई पनि मान्न सकिन्छ। यसप्रति लेखिका घलेको भनाइ यस्तो छ: विक्रमसम्म 2004 सालमा मैले गीत लेखेर कोही कान्छा कोही कान्छी बनेर नेपाली भाषाको राम्रो नाच नाचेर देखायौँ। एकातर्फ केटाको भेष गरी उभिएर खुट्टाले ताल दिँदै सोध्ने, अर्कोले जवाब दिएर कान्छी नानी त्यही आफ्नो देशमा भनी जवाब दिएर केटाकेटीको लाइनमा र केटी केटाको लाइनमा घुमेर नाच्दै एकसाथ पुग्ने। यो हाम्रो दोहोरी जुहारी लेखेको प्रश्न उत्तर गीतको जुहारी लेखेर गाएर नाचेको नाच साह्रै राम्रो भयो भनी प्रशंसा गरेका थिए। त्यस बेलादेखि पहिलो गीत रचेको आजसम्म लेखेको लेखै छु। यस्तो प्रकारले मैले गीत कविता लेख्न सिकेँ। मेरो आँखामा म पृष्ठ 48मा भद्रकुमारी घलेले यी कुराहरू समेटेकी छिन्। यसरी गीत कविता लेख्न उच्च प्रेरणा प्राप्त गरेकी घलेले तत्कालीन प्रधानमन्त्री बीपी कोइराला जनकपुर भ्रमण गएका बेला स्वागत गीत लेखेर ख्याति कमाएकी थिइन्।
यसपछि यिनले क्रमशः आफ्नो साहित्यिक लेखनलाई निरन्तरता दिन पुगिन्। यसै क्रममा यिनले अखिल भारतीय सम्मेलन, कस्तुरी ट्रस्ट, गान्धी आश्रम जस्ता विभिन्न ठाउँमा भएका कार्यक्रमहरूमा दर्जनौं गीतहरू लेखेर चर्चा प्राप्त गर्न सफल भइन्। यसै समयमा यिनको केही कविता, कथा र नाटक ज्योति नामक हिन्दी भाषाको त्रैमासिक पत्रिकामा प्रकाशित भएका थिए। स्कुले जीवनमा गीत कविता लेखेर असङ्ख्य चर्चा कमाएकी घलेलाई नलेखी बस्न कठिन थियो। त्यसैले उनी फुर्सदको समयमा साहित्यिक रचनाहरू सिर्जना गरेर सङ्ग्रह गर्ने कार्यमा पनि देखा परिन्। यसरी रचना गरेर सङ्ग्रह गरेका सृजनाहरूलाई एकैपल्ट विक्रम सम्वत 2045 सालको दशकमा प्रकाशन गराएर कृतिकार व्यक्तित्वको रूपमा नेपाली साहित्यमा उपस्थित भइन्। विक्रम सम्वत 2045 को दशकबाट औपचारिक रूपले नेपाली साहित्यमा देखा परेकी घले व्यक्तिगत रुचिका अतिरिक्त महाकवि लक्ष्मीप्रसाद देवकोटा, डायमन शमशेर, हरिभक्त कटुवाल, शरदचन्द्र, हेनरी स्वेट मार्टिन जस्ता लेखकहरूका लेखन कलाबाट पनि प्रेरित भइन्, जसलाई आधार बनाएर आजीवन घलेले साहित्यमा लाग्ने प्रण गरिन् र उनले गरेको त्यो प्रण आजसम्म पनि निरन्तर जारी छ। त्यो निरन्तरता साहित्यिक सृजनामा मात्र नभएर साहित्यिक क्षेत्रको पूर्वाधार विकासमा पनि देखा परेको छ। यसरी घलेले आफूलाई वरिष्ठ साहित्यकारका रूपमा स्थापित गर्नमा उनको प्रतिभा, चाहना, रुचि लगायत अन्य साहित्यकारहरूको प्रेरणा तथा प्रभावको पनि महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट हुन्छ। आफ्नो जन्मस्थल, आफू हुर्किएको हिमाली पहाडी रमणीय परिवेश, जीवनका आरोह अवरोह आदि विविध कारणहरूले उनलाई साहित्यिक प्रवाहमा ऊर्जा प्रदान गरेको बुझ्न सकिन्छ। यिनै आन्तरिक बाह्य प्रेरणा स्रोतलाई हृदयस्थ गरी भद्रकुमारी घलेले साहित्य साधनामा निरन्तर जुटेर राष्ट्रको सशक्त एवं मर्यादित साहित्यकार बन्ने सफलता प्राप्त गरेकी छन्। सामाजिक सांस्कृतिक सेवा। भद्रकुमारी घलेको सामाजिक सांस्कृतिक सेवाको क्षेत्र खास गरी शिक्षा, स्वास्थ्य, चित्रकला र साहित्य सेवा सँगसँगै गाँसिएको छ। प्रत्येक साहित्यकार तथा चित्रकारको सेवा नै समाजको एक प्रबल पक्ष मानिन्छ। तथापि आयमूलक पेशा बाहेक समाज तथा संस्कृतिका क्षेत्रमा गरिने निस्वार्थ सेवा नै सामाजिक सांस्कृतिक सेवा भएकाले भद्रकुमारी घलेमा समाजमा साङ्गठनिक रूपले भिजेर कार्य गर्ने शैलीको विकास पनि विद्यार्थी जीवनकै क्रममा भारतको गान्धी आश्रमबाट भएको मान्न सकिन्छ। गान्धी आश्रममा विद्यार्थीका रूपमा रहँदा उनले दैनिक पठन पाठनका क्रमसँगै सार्वजनिक कार्यक्रमहरूमा सहभागी भएर गीत गाउने, नाच्ने, बहस छलफल गर्ने र व्यक्तित्व सुधार गर्ने कार्यको प्रारम्भ साथै आफ्नो सामाजिक जीवनको शुभारम्भको सङ्केत दिएकी थिइन्। यस कार्यमा तुलसी मेहरको उनलाई ठूलो सद्भाव प्राप्त भएको थियो। सामाजिक जीवनको बीजारोपण गरिसकेकी भद्रकुमारी विक्रम सम्वत 2011 सालमा नर्सको रूपमा जनकपुरमा आइन्। तिनताका रङ्गनाथ उप्रेती त्यहाँको बडा हाकिम थिए। उप्रेतीलाई भनसुन गरेर घलेले त्यसै बेला जलेश्वरमा कन्या पाठशाला खोल्न लगाइन्। तिनताका अहिलेको जस्तो शिक्षित व्यक्तिहरूको बाहुल्यता थिएन। भएका अलिअलि पनि सदरमुकाम र सहरतिर आकर्षित हुन्थे, जसले गर्दा कन्या पाठशाला खुले पनि शिक्षकको अभावमा पढाइ हुन सकेको थिएन। घलेलाई यस विषयमा ठूलो चिन्ता थियो। त्यसैले यिनी आफै बनारस गई उमा ठकुरी नाम गरेकी महिलालाई जनकपुर ल्याई शिक्षिका बनाइन् र पाठशालाको पढाइ प्रारम्भ भयो। यसै क्रममा यिनले करिब 2 वर्ष हाल अञ्चल अस्पताल रहेको जनकपुरमा डाक्टर जय बल्लभ र टुन्ना बाबुसँग मिलेर हजारौं बिरामीहरूको उपचार सम्पन्न गरिन्। यसपछि विक्रम सम्वत 2018 सालमा यिनी राष्ट्रिय पञ्चायतको माननीयमा निर्वाचित हुन पुगिन्। यसै क्रममा यिनले हेल्थ पोस्ट, हुलाक घर, खानेपानी, कुवा, इनार, बाटो, पुल, कुलो जस्ता भौतिक पूर्वाधारहरूको निर्माण गरेर ग्रामीण जनताको मन जित्न सफल भइन्। यस्तै सिन्धुली सदरमुकामबाट अम्बोटे विमान हर्सादी हुँदै दुधौली, डकाहा, सिरथोली र कटारीसम्मको मोटर बाटो, अम्बोटे भालुखोलाको लम्पन, ठाकुर खोला, क्यान खोला, दमार खोला र पोखरी खोलाको पुल निर्माण यिनकै सक्रियतामा सम्पन्न भएको थियो। यस्तै प्रौढ शिक्षा, सिलाइ बुनाइ, स्वास्थ्य सेवा तथा घर घरमा पशुपालन जस्ता जनपक्षीय कार्यक्रम पनि यिनकै नेतृत्वमा सम्पन्न भएको थियो।
यसरी भौतिक पूर्वाधारका साथसाथै दुःखमा परेका, अन्याय सहेर बाँच्न बाध्य भएका, अपहेलनमा परेका मानिसहरूलाई न्याय दिलाउन र उनीहरूको जीवनस्तर माथि उठाउने कार्यमा पनि घलेको संलग्नता विशिष्ट रूपमा देखा पर्यो। प्रस्तुत सन्दर्भमा घले भन्छन्, महिलाहरूलाई परेको अन्याय अत्याचारमा न्याय दिलाउन र परिआएका समस्याहरूको समाधान गर्ने कार्य त्यस बेलाका गाउँका महिला कमिटीका महिलाहरूले गाउँ गाउँमा सेवा पुर्याएका थिए। लोग्नेले सौता हालेमा, सासूले बुहारीलाई हेला गरेमा, बुहारीले सासूलाई अपमान गरेमा, पुरुषले नारीलाई शोषण गरेमा, नारीले पुरुषलाई अपहेलना गरेमा दोहोरा कार्यका अनुसार गाउँ गाउँमा न्याय दिने काम सुरु गरिएको थियो। उपरोक्त कार्यहरू गरेर गाउँमा हामीले तल्का नै मचाएका थियौँ। मेरो आँखामा पुस्तकको पृष्ठ 53मा भद्रकुमारी घलेले यी कुरा समेटेकी छिन्। ग्रामीण क्षेत्र र समाजको विकासमा नेतृत्वदायी भूमिका निर्वाह गरेर योगदान दिएकी भद्रकुमारीको चर्चा क्रमशः देशभरि नै फैलन थाल्यो। धेरै मानिसको नजरमा उनी आवश्यकताकी पात्र बन्न पुगिन्। समाज, राष्ट्र र राजासम्मले उनको क्षमताको प्रशंसा गर्न थाले। यसबाट उत्साहित भई घलेले आफ्नो सामाजिक कार्यलाई देशभरि नै विस्तार गर्न सफल भइन्। यसरी आफ्ना सामाजिक कार्यलाई निरन्तरता दिँदै विक्रमसम्म 2045 सालदेखि घले साहित्य सेवामा देखा परिन्। जीवनको प्रारम्भिक कालदेखि हालसम्म समाज सेवामा तल्लीन घलेलाई योगदानका हिसाबले नेपालकै सर्वश्रेष्ठ समाजसेवी महिला व्यक्तित्वको रूपमा चिन्न सकिन्छ। राष्ट्र र समाजका लागि केही गरौँ भन्ने भावना भएकी घलेले पछिल्लो समयमा भद्रकुमारी घले सेवा सदन नामक संस्थाको स्थापना गरेर नेपाली भाषा, साहित्य, चित्रकला, शिक्षा, स्वास्थ्य, समाजसेवा, वृत्ति विकास, सिपमूलक तालिम र पशुपालन जस्ता कार्यहरूमा रचनात्मक सहयोग गर्दै आएकी छन्। यस्तै उनले धेरै ठाउँमा स्कुल, कलेज, पुस्तकालय, स्वास्थ्य चौकी जस्ता सेवामूलक संस्थाहरूको पनि स्थापना गरेकी छिन्। आजीवन समाज सेवामा लागेर जीवन्त परिचय स्थापित गर्न सफल घले दर्जनौं सङ्घ संस्थाहरूमा संलग्न देखिन्छन्। उनको संलग्नतामा रहेको सङ्घ संस्थाहरूको सामान्य विवरण यस प्रकार छ। 21वटा यहाँ संस्थाहरूको विवरण छ। 1. नेपाल चरखा प्रचारक गान्धी तुलसीमेहर स्मारक महागुठी आजीवन तथा ट्रस्टी। 2. श्री पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय अध्यक्ष। 3. पशुपति बहुमुखी क्याम्पस अध्यक्ष। 4. ज्ञानदीप प्राथमिक विद्यालय अध्यक्ष। 5. भद्रकुमारी घले कन्या क्याम्पस अध्यक्ष। भद्रकुमारी घले सेवा सदन अध्यक्ष। 7. सृजनात्मक कलागुठी संस्थापक सदस्य। 8. वनिता प्रकाशन आजीवन सदस्य। 9. जनमत प्रकाशन आजीवन सदस्य। 10. उन्नयन आजीवन सदस्य। 11. भानु साहित्य प्रतिष्ठान आजीवन सदस्य। 12. नारी साहित्य प्रतिष्ठान आजीवन सदस्य। 13. गुन्जन आजीवन सदस्य। 14. तमु छोजदी सल्लाहकार। 15. तमु बौद्ध सेवा समिति सल्लाहकार। 16. तमु परिषद सल्लाहकार। 17. दायित्व वाङ्मय प्रतिष्ठान आजीवन सदस्य। 18. नेपाल रेडक्रस सोसाइटी आजीवन सदस्य। 19. रोटरी क्लब आजीवन सदस्य। 20. क्षयरोग निवारण संस्था आजीवन सदस्य। 21. नेपाल बाल सङ्गठन आजीवन सदस्य। यसरी 21वटा सदस्यहरूमा संस्थाहरूमा यिनको सदस्यता संलग्नता देखिन्छ। भाषा, साहित्य र सेवा। भद्रकुमारी घलेको जीवनको मूल उद्देश्य नै भाषा, साहित्य सेवा रहेको पाइन्छ। आफू साक्षर भएको बेलादेखि नै उनी सृजनात्मक अभिरुचिका साथ यस क्षेत्रमा अग्रसर भइन्। किशोरी अवस्थादेखि नै गीत र कविता रचनातर्फ प्रवृत्त भएकी घलेले आफ्ना सम्पूर्ण जीवनलाई भाषा, साहित्य सेवामा समर्पित गरेको देखिन्छ। विक्रमसम्म 2007 सालदेखि हालसम्म उनी अनवरत रूपमा साहित्य साधनामा तल्लीन पाइन्छन्। जीवनको उत्तरार्ध उमेर पार गरिसक्दा पनि निरन्तर साधनारत रहनु र झनै बृहत आकारमा पुस्तकहरू प्रकाशन गराउनु ठट्टाको विषय होइन। उनको साहित्य साधनाले लगभग 7 दशकको अवधि पार गरिसकेको देखिन्छ। नेपाली साहित्यलाई परिष्कृत रूप प्रदान गरेर मौलिक रचना सृजना गर्नु उनको यस क्षेत्रको विशिष्ट खुबी हो। फुटकर गीत, कविता, कथा, निबन्ध, लेख, नाटक, जीवनी र महाकाव्यमा उनको सक्रियता अद्वितीय बनेको पाइन्छ। शास्त्रीय परम्पराभन्दा पृथक आफ्नै भद्रा छन्दमा मौलिक रचना सृजना गर्ने वर्तमानकी त उनी शासक नै हुन्। त्यसै गरी आत्मिक लयलाई साहित्यिक गरिमा प्रदान गर्दै नेपाली जनजीवनका विविध सन्दर्भहरूलाई आफ्ना कृतिमा उतार्ने सफलता उनले प्राप्त गरेकी छन्।
विशिष्ट सन्देशमूलक रचनाहरूमा पनि उनी सक्रिय देखा पर्छिन्। उनी मूलतः परिष्कारवाद र स्वतन्त्रतावादकी मध्यबिन्दु मानिन्छन्। हालसम्म उनले करिब 200 फुटकर गीत, 1 नाटक, 15 निबन्ध, 13 कविता, 3 कथा कृतिका साथै 1 वेद, 1 वंशावली र 1 जीवनी प्रकाशित गरिसकेकी छिन्। यिनका अतिरिक्त घलेले अन्य थुप्रै कवि साहित्यकारहरूका कृतिमा भूमिका लेखी आफ्ना साहित्यिक मान्यताहरूलाई प्रस्तुत गरेकी छन्। उनका प्रकाशित अधिकांश कृतिहरू सापेक्षताका हिसाबले सफल पाइन्छन्। यसरी स्तरीय तथा प्रभावपूर्ण साहित्य, खास गरी कविता र निबन्ध लेखनमा घलेको योगदान विशिष्ट देखा पर्दछ। उनी परिणामभन्दा पनि निरन्तरतामा बढी विश्वास गर्ने लेखिका हुन्। उनको सेवाले नेपाली भाषाको परिष्कृत मौलिक नेपालीपन प्राप्त गरेको पाइन्छ भने नेपाली साहित्य उत्कृष्टताका शिखरमा विराजमान हुन पुगेको देखिन्छ। मान सम्मान तथा पुरस्कार। भद्रकुमारी घली नेपाली साहित्यकै सर्वाधिक सम्मानित महिला व्यक्तित्व हुन्। विद्यार्थी जीवनमा गीत, कविता लेखेर, गाएर र नाचेर अत्याधिक प्रशंसा प्राप्त गरेर प्रोत्साहित भएकी घलेले साहित्यिक पुरस्कार भने विक्रम सम्वत 2045 को दशकपछि मात्र प्राप्त गर्न थालेकी थिइन्। विभिन्न सङ्घ संस्थाहरूले उनको सार्वजनिक अभिनन्दन समेत गरेका छन्। सम्मान पुरस्कारलाई सकारात्मक कार्यको उच्च प्रतिफलको रूपमा स्वीकार गर्ने घलेले गोर्खा दक्षिण बाहु दोस्रो, दैवी प्रकोप पदक, वीरेन्द्र ऐश्वर्य पदक, रत्नश्री हीरक पदक, गद्दी आरोहण पदक, स्वर्ण जयन्ती पदक, सेवा पदक, काठमाडौँ नगर विकास क्षेत्रबाट भएको कविता प्रतियोगितामा स्वर्ण पदक र रजत पदक समेत प्राप्त गरेकी छिन्। स्वदेशी मान सम्मानका अतिरिक्त विदेशी सम्मानले समेत सम्मानित हुने सौभाग्य पनि उनले प्राप्त गरेको देखिन्छ। उनले जापानको माथिल्लो र दोस्रो सदनको मानार्थ सम्मान प्राप्त गरेकी छन्। त्यस्तै उनलाई 75औं जन्मदिनको अवसरमा काठमाडौँको राष्ट्र सभागृहमा एकै दिन 75 सङ्घ संस्थाले प्रमाणपत्र सहित सामूहिक अभिनन्दन गरेका थिए। यस्तै घलेलाई धरणीधर पुरस्कार प्रतिष्ठान, रोटरी क्लब, नई प्रकाशन, नेपाल मगर सङ्घ, सुनकोशी साहित्य प्रतिष्ठान जस्ता 3 दर्जन सङ्घ संस्थाहरूले अभिनन्दन गरेका छन्। यिनका अतिरिक्त घलेले चेतना प्रतिभा उन्नयन तथा संरक्षण प्रतिष्ठान, सम्पत्ति आर्थिक पत्रिका, वनिता, शिशु सेवा समिति, समाजवादी पार्टी नेपाल, नव एकीकृत सांस्कृतिक केन्द्र, ज्ञानदीप शिक्षा सदन, सूर्योदय प्राथमिक विद्यालय, नारी साहित्य प्रतिष्ठान, हिन्दू नारी जागरण नेपाल, नेपाल महिला समाज, एकता समाज, जेपी प्रतिष्ठान, सिटी केबल परिवर्तन नेपाल, नेपाली शिक्षा परिषद, घले समाज, नेपाल सृजनात्मक कलागुठी, दोभान तमु बौद्ध सेवा समिति, तावा ट्रस्ट नेपाल, मितेरी नेपाल, नेपाल स्रष्टा समाज जस्ता 121 सङ्घ संस्थाहरूबाट सम्मान तथा पुरस्कार प्राप्त गरेकी छन्। यस्तै सेवा र सृजनाका परिधिमा भद्रकुमारी घले सेवा र साधना, आमा महात्मा काव्यको अध्ययन नामक पुस्तकबाट पनि घलेको उच्च सम्मान भएको छ। भद्रकुमारी घलेले जीवनमा जे जति उन्नति, प्रगति, पद, प्रतिष्ठा र पुरस्कार प्राप्त गरेकी छन् ती सबैको मुख्य कारण उनको साहित्य साधना नै हो। तसर्थ उनको सृजनात्मकताका क्षेत्रमा देखा परेको गुणवत्ता नै प्रतिष्ठाको मूल कारक तत्त्व हो भन्ने स्पष्ट हुन्छ। उनका यी प्राप्तिहरूले नेपाल राष्ट्र, नेपाली समाज, नेपाली जाति लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उनको ख्यातिको पुष्टि भएको छ। भ्रमण भन्नाले कुनै पनि काम विशेषले अर्थात् अध्ययन, अनुसन्धान र अवलोकनका निमित्त स्वदेश तथा विदेशको कुनै पनि भागको व्यक्तिगत तथा संस्थागत रूपमा घुमफिर गर्नु भन्ने बुझिन्छ। भ्रमण गर्न अधिक रुचाउने घलेले नेपालको प्राय सबै जिल्लाका अतिरिक्त भारत, जर्मनी, स्विजरल्यान्ड, बेल्जियम, फ्रान्स, ब्रिटेन, जापान, रसिया, मङ्गोलिया आदि राष्ट्रहरूको भ्रमण गरेको पाइन्छ। यिनका यी भ्रमणहरू विशेष गरी राजनीतिक सभा, सम्मेलन र सेमिनारका क्रममा भएको देखिन्छ। भ्रमणका क्रममा त्यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयमा जानकारी लिने र आफ्नो देशको बारेमा जानकारी गराउने उनको स्वभाव पाइन्छ। उनले आफ्ना कतिपय साहित्यिक रचनामा भ्रमणका क्रममा देखेका, भोगेका र अनुभव गरेका विषयहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेकी छन्।
आदरणीय दर्शक एवं श्रोताबिन, यो बसाइमा भद्रकुमारी घलेको जीवन वृत्त यहाँहरू समक्ष प्रस्तुत गर्ने अवसर पाएँ। यो लेखलाई साहित्यकार दीपक भेटवालले शिखरमा भद्रकुमारी घले नामको पुस्तकमा समेट्नु भएको छ। साहित्यकार दीपक भेटवालज्यूलाई पनि धेरै धेरै धन्यवाद।